राज्यमा बसेका छन्, राजगद्दी गरेका छन्। समय व्यतीत हुँदै हुँदै गयो। अब के भयो त भन्नुहुन्छ भनेदेखि एक समयको कुरो हो, बिचरा उनलाई एउटै मात्रै चिन्ता थियो, छोरो किन छैन, सन्तान भएनन्, उनका छोरा छोरी भएनन्। अब पत्नी धेरैवटी पत्नी थिए तर सन्तान भएनन्, कुनै पनि पत्नीबाट सन्तान भएनन्। एउटी ल्याए पत्नी, विवाह गरेका थिए, सन्तान नभएपछि अर्की जोडे, अर्की जोडे, अर्की जोडे, धेरै पत्नीहरू जोडे र पनि उनका सन्तान भएनन्। नभइसकेपछि चिन्तित भएर राजा हरिश्चन्द्रले विचार गरे, ओहो अहो चिन्ता तुरा कथम, साह्रै ठुलो चिन्ता लाग्यो। के कारणले हो? खान मन लाग्दैन, सुत्न मन लाग्दैन, सुते निन्द्रा आउँदैन, खाए मिठो हुँदैन, केही गर्दा पनि नभइसकेपछि विचार गरे। अब त्यहाँबाट विचार गरेर भगवती जगदम्बाको स्तुति गर्न लागे। हे मातेश्वरी, के कारणले हो? मलाई निन्द्रा पनि छैन, भोक पनि छैन, प्यास पनि छैन, मात्रै एउटै मात्रै चिन्ता भइरहन्छ। के चिन्ता भन्दा मेरा छोरा छोरी किन भएनन् भन्ने चिन्ता भइरहन्छ। यसैले मलाई पुत्र दिनु पर्यो भनेर उसले माताको स्तुति गर्दै गर्दै वरुण देवताको स्तुति गर्न लागे। वरुणको स्तुति गरे, वरुण देवता पनि प्रसन्न हुनुभयो। भन्नुभयो, ए हरिश्चन्द्र, तिमी के भाका, के भयो तिमीलाई भन्दाखेरि राजा हरिश्चन्द्र भन्नुहुन्छ, हे प्रभु, हे देवता, म के भनौँ हजुरलाई, मेरा छोरा छोरी भएनन्, मलाई सन्तान दिनुहोस् भनेर हरिश्चन्द्र राजाले भनिसकेपछि वरुण देवता भन्नुहुन्छ, त्यसको बदलामा तिमी के दिन्छौ? सन्तान त म दिन्छु, त्यसको बदलामा तिमी के दिन्छौ भन्दाखेरि अब यतापट्टि वरुण देवताको यो वचनलाई सुनेर हरिश्चन्द्र राजा भन्छन्, आवेशमा आए, थाहै पाएनन् के बोल्ने थाहा पाएनन्। राजा हरिश्चन्द्रले भने, हजुरले मलाई छोरो दिनुभयो भने त्यही छोराको बलि दिन्छु। हजुरले यदि छोरो दिनुभयो भने त्यही छोराको बलि दिनेछु। यो सुनेर अब यतापट्टि के भयो त भन्दा वरुण देवताले छोरो प्रदान गर्नुभयो, आशीर्वाद दिनुभयो, छोरो जन्मियो। अब छोरो जन्मिसकेपछि वरुण देवता आउनुभयो, ए हरिश्चन्द्र, तिमीले त छोरोको बलि दिन्छु भनेका थियौ, तिमीले छोराको बलि दिन्छु भनेका थियौ, आवेशमा बोलेको, छोरो चाहिएको थियो, छोरो दिए बलि दिन्छु भनिहाले। अब दिन्छु भनेका थियौ, लु देऊ भनेपछि अब राजा हरिश्चन्द्र डराए, के भन्ने, कसरी छोराको बलि दिने? आश्चर्यचकित परे, चिन्ता भयो राजा हरिश्चन्द्रलाई। तुरुन्तै के भने वरुण देवतालाई भने, हे प्रभु, छोरो भर्खर जन्मिएको छ, जबसम्म न्वारन गरिँदैन, न्वारन नगरेको बालकलाई हवन गर्नु हुँदैन, यानी कि बलि दिनु हुँदैन। न्वारन नगरी नामाकरण नभई के नामले हजुरलाई बलि दिने भनिसकेपछि ठिक छ, 11 दिन पछाडिमा आउला भनेर वरुण देवता फर्किएर जानुभयो। जसै 11औं दिनका दिन, न्वारनका दिन फेरि वरुण देवता आउनुहुन्छ, ए हरिश्चन्द्र, तिमीले छोरो दिन्छु भनेको थियो, देऊ, म लिन आएँ, छोरो दिन्छु भनेको थियो, म लिन आएँ। त्यति बेला बिचरा अब माया छ, प्रेम छ, कसरी छोरोको बलि दिने त्यो पनि सकेनन्। हरिश्चन्द्र राजाले तुरुन्त फेरि अर्को के भनेदेखि, हजुर के भनौँ हजुरलाई, यो दाँत नपलाएको पशुलाई यज्ञ गर्नु हुँदैन भनेको छ, यसैले दाँत पलाउन दिनुहोस् भनिसकेपछि ठिकै छ। राजा हरिश्चन्द्रले पनि यो सुनेपछि यता वरुण देवता ठिकै छ भनेर पुनः आफ्ना वरुण लोकमा जानुभयो। यता अब के भयो भन्नुहुन्छ भनेदेखि 6-7 महिनामा, 8-10 महिनामा छोराको दाँत पलायो। दाँत पलाएपछि वरुण देवताले भन्नुभयो, ए हरिश्चन्द्र, तिम्रा छोराको त दाँत पलायो, देऊ छोरो, छोरो हवन गर भन्दाखेरि अब हरिश्चन्द्र राजा भन्छन्, प्रभु, छोरो त दिन्थे तर दुधे बालक कहिल्यै पनि यज्ञ गर्नु हुँदैन, हजुरलाई थाहै छ, यसैले यसले दुध खान छोडेपछि म हजुरका सामुन्नेमा लिएर आउनेछु भनिसकेपछि ठिकै छ। छोरो समय बित्दै गयो, 2 वर्षको भयो, 3 वर्षको भयो, अब स्तनपान छोडिदियो। जसै स्तनपान छोडिदियो तब के भन्छन् भनेदेखि पुनः वरुण देवता आउनुहुन्छ, ए हरिश्चन्द्र, तिमीले धेरैपल्ट बहाना बनाइसक्यौ, अब चाहिँ भने तिम्रो छोरो देऊ भनिसकेपछि प्रभु, आजसम्म मैले जति बहाना बनाए पनि अब के गर्दिन त भन्दाखेरि अब बहाना बनाउँदिन। जुन दिन यसको यज्ञोपवीत संस्कार हुन्छ, यानी कि व्रतबन्ध गरिन्छ, त्यही दिन हजुरलाई हजुरका सामुन्नेमा उपस्थित गराउने छु भनिदिए राजा हरिश्चन्द्रले।
अब यति भनिसकेपछि राजा हरिश्चन्द्रको यो वचनलाई सुनिसकेपछि वरुण देवता यो अन्तिम चोटि हो, हेर हरिश्चन्द्र, यदि अब पनि तिमीले केही यताउता गर्यौ भने तिमीलाई म छोड्ने छुइनँ, श्राप दिनेछु भनेर वरुण देवता जानुभयो। रिसले क्रोधित हुँदै जानुभयो। यता हरिश्चन्द्र राजा पनि चिन्तित हुन लागे। 1 वर्ष 2 वर्ष 3 वर्ष 4 वर्ष बित्दै बित्दै 10 वर्ष 11 वर्षको भयो। जसै 12 वर्ष टेक्न लाग्यो। अब क्षेत्रीय संस्कार अनुसार यज्ञोपवीत संस्कार गर्नुपर्ने। अब यदि यज्ञोपवीत संस्कार जनेऊ संस्कार गरियो भने वरुण देवतालाई दिनुपर्ने हुन्छ। साह्रै चिन्ता लाग्यो। समय बित्दै गयो। राजा हरिश्चन्द्रको भोक प्यास मेटिन लाग्यो। छोरोलाई हवन गर्नुपर्ने भयो भनेर राजा हरिश्चन्द्र चिन्तित हुनुभयो। समय बित्दै बित्दै गयो। एक समयको कुरो हो। एक दिन हरिश्चन्द्रका छोराले थाहा पाए। के थाहा पाए त भन्दाखेरि आफ्ना बुबाको चिन्ता थाहा पाए। अब छोराको व्रतबन्ध गर्ने समय आयो। जसै 12 वर्षको भयो छोराको व्रतबन्ध गर्न भनेर यज्ञहरू गर्न आरम्भ गरियो। हेर्नुहोस्, पछि सारौँला भनेर हुँदैन, समयमा गर्नुपर्छ भने अब छोरो मरे तापनि अब यसरी के भयो त भन्दाखेरि व्रतबन्धको समय भएपछि व्रतबन्ध गर्न भनेर आरम्भ गरियो हैन। त्यो छ नि त के भन्ने, ब्राह्मणले 8 मा, क्षत्रियको 12 मा, आदि इत्यादि। यस्तै हरिश्चन्द्र राजाको छोराको व्रतबन्धको समय आयो। जुन समय उचित थियो त्यो समयमा व्रतबन्ध गर्ने भनियो। अब यति भनिसकेपछि अब राजा हरिश्चन्द्रले छोराको व्रतबन्ध गर्न ठिक्क पारेको थियो। यता उसका साथीहरूले भनिदिए, ए केटा तेरो व्रतबन्ध हुँदैछ, तँलाई थाहा छ एउटा कुरो? के कुरो भन्दा तँलाई आजसम्म तेरा बुबाले बचाएका मात्रै हुन्, नभएदेखि जन्मिँदैमा तेरो चाहिँ यज्ञ गर्ने कुरो थियो, जन्मिने बित्तिकै तेरो बलि दिने कुरो थियो। यसैले आजसम्म त तेरा बुबाले बचाए, तर अब बच्नेवाला छैनस्। तेरो व्रतबन्ध हुने बित्तिकै तँलाई बलि दिन्छ, तेरो बलि दिन्छ। यो सुन्ने बित्तिकै राजा हरिश्चन्द्रको छोरो जो राहुल नामको थियो उसलाई के लाग्यो भनेदेखि, ओहो मेरो बलि दिन्छन् भने म किन बस्ने यहाँ, भाग्नु पर्यो भनेर ऊ राति नै जङ्गलतर्फ भाग्यो। जसै छोरो भाग्यो, राजा हरिश्चन्द्रले देश विदेश अनेक ठाउँमा छोरो खोज्नको लागि सैनिकहरू पठाएर पनि छोरो फेला परेन। यता समय बित्यो। जसै व्रतबन्धको दिन आयो, व्रतबन्धको दिन वरुण देवता पनि आउनुभयो। भन्नुहुन्छ, ए हरिश्चन्द्र, आजको दिन त तिमीले मलाई तिम्रो छोरो दिनै पर्दछ। हरिश्चन्द्र राजा भन्नुहुन्छ, प्रभु मैले कसरी हजुरलाई मेरो छोरो दिने, किनकि मेरो छोरो त घरबाट भागिसकेको छ। यो सुन्ने बित्तिकै वरुण देवताले भन्नुहुन्छ, ए हरिश्चन्द्र, तिमीले छोरोको बलि दिनुपर्छ भनेर भगाएका हौ। तिम्रो नाटक हो। अहिलेसम्म पनि तिमीले नाटक गरेर दिएनौ, अब पनि नाटक गर्दैछौ। यसैले हे हरिश्चन्द्र, तिमीलाई एउटा रोग लागि जाओ, श्राप दिएर गए। कस्तो रोग त भन्दाखेरि शरीरभरि पानी नै पानी, फोका जलोदर, यानी कि शरीरभरि पानी फोका, पेटमा पानी भरियो, शरीरभरि पानी फोका भयो, औलो लाग्यो। औलो लाग्ने श्राप दिए। अब औलो लाग्यो। औलो लागेको हजुरहरू कतिजनालाई त थाहा छ नि, केराको पातमा सुताको। हेर्नु, औलो लाग्दा केही हुँदैन। शरीरभरि लुगा लगायो, लुगै टाँसिएर बोक्रा पकपकी उकिन्छ। के गर्ने भन्दा केराकै पातमा सुत्ने, केराकै पातमा उठ्ने हुन्थ्यो। यो औलो जबसम्म उन्मूलन भएन त्योभन्दा अगाडि हाम्रो गाउँमा पनि धेरैजनालाई लागेको थियो होला सायद, यता हुँदै होइन। यस्तै यो रोग लाग्यो। कस्तो त भन्दा राजा हरिश्चन्द्र खान पनि नसक्ने, बिचराको मुख पनि पाकेको छ, जिउ पनि पाकेको छ, सारा शरीर पाकेको छ। पानी फोकै फोका भएका छन्, ठेउला जस्ता, तर ठुला ठुला पोल्ने। पानी फोकाले साह्रै दुखी भए यी चाहिँ। अब राजा हरिश्चन्द्रले विचार गर्न लागे, अब चाहिँ छोरो भेटे भने म के गर्छु त भन्दाखेरि यसको बलि दिनेछु। जबसम्म बलि दिन्न तबसम्म के हुँदैन त भन्दाखेरि मेरो यो रोग ठिक हुँदैन। यसैले बलि दिनेछु। खान पनि हुँदैन, सुत्न पनि हुँदैन, उठ्न पनि हुँदैन, डुल्न चल्न नहुने रोग लाग्यो। साह्रै दुःख पाए। केही गर्दा, कुनै डाक्टरलाई देखाउँदा, कुनै वैद्यलाई देखाउँदा पनि त्यो रोग ठिक नभएपछि राजा हरिश्चन्द्र साह्रै दुखित भए। ओहो, अब के गरौँ, म कता जाउँ, कहाँ जाउँ, कुन छोरो ल्याएर, मेरो छोरो कहाँबाट कसले ल्याउँछ भनेर चिन्तित भएका थिए। यो खबर राजा हरिश्चन्द्रको छोराको कानमा पुग्यो। मेरा बुबा साह्रै ठुलो रोग लागेर दुखी भएका छन् भन्ने कुरो खबर पुगिसकेपछि राजा हरिश्चन्द्रको छोराले यो खबर कानमा पुर्याइसकेपछि उसले विचार गर्यो, आफ्ना पिताको रोगलाई ठिक पार्नको लागि यदि मैले प्राणै त्याग्नु पर्छ भने पनि म फर्किन्छु भनेर जसै राज्यतर्फ फर्किँदै थिए। सुन्नु है,
राज्यतर्फ फर्किँदै थिए। आउँदा आउँदै बाटामा के भयो त भन्नुहुन्छ भनेदेखि नारदजीले भेट गर्नुभयो, नारदजीले भेटाउनु भयो अनि च्याप्प त्यस राहुललाई समातेर भन्नुभयो, ए कहाँ हिँडेको त भन्दा उसले भन्यो, हेर्नुहोस् मेरा पिताजीलाई एउटा रोग लागेको छ अरे, म नगइकन तो रोग ठिक हुँदैन अरे, यसैले म मेरा पिताजीको रोग ठिक गर्न भनेर दरबारमा हिँडेको। यो सुन्ने बित्तिकै नारदजी भन्नुहुन्छ, हेर त मूर्ख रहेछस्, मान्छे सबै स्वार्थको लागि बाँचेका हुन्छन्, तेरो पिताजीले पनि तँलाई अब गयो भने तेरो हवन गरिदिनेछन्, यानि कि तँलाई मार्नेछन्, यसैले त नजा। किन मार्छन् भन्दाखेरि आफ्नो रोग ठिक हुनको लागि मार्नेछन्। मार्छन् मार्दैनन्? तपाईँ हामी कतिजनाले मारेको छ हेर्नुहोस्। आफ्नो छोरोको रोग ठिक पार्न बाख्राको छोरो मार्ने धेरै हुनुहुन्छ, यहाँ म देखिरहेको छु अनुहार। आफ्नो छोरो बिरामी हुनु भ्याउनु छैन, बाख्राको छोराको भाकल गर्ने बिचरा, त्यसका चाहिँ बाबुआमा थिएनन् र हजुर, उसका पनि त बाबुआमा छन् नि। तपाईँको छोरो जस्तो त्यति नै हृदयमा दर्द हुन्छ, दुःख हुन्छ बाख्रालाई, उसका अगाडि छोरो मार्दा तपाईँ सम्झिनुहोस्, कल्पना गर्नुहोस्, तपाईँको छोरालाई तपाईँको अगाडि मार्दा के हुन्छ सोच्न सक्नुहुन्छ? सकिँदैन, कसैले पनि सोच्न सक्दैन। यही तपाईँहरूले यो हुनु पर्यो। के हुनु पर्यो त भन्दा हृदयमा आफ्नो छोरो र बाख्राको छोरो जबसम्म समान देख्नुहुन्न तबसम्म के हुनेछ त भन्दाखेरि पुनरपि जननम पुनरपि मननम पुनरपि जननी जठरे शयनम पुनरपि जननम पुनरपि मननम पुनरपि जननी जठरे शयनम। फेरि पनि जन्मिने, फेरि पनि मर्ने, फेरि पनि गएर पृथ्वीमा झर्ने। यसैले हामीले के गर्ने त भन्नुहुन्छ भनेदेखि यही कुरो भन्दै हुनुहुन्छ, नारदजीले सम्झाउँदै हुनुहुन्छ, बाबु हेर, हिजोसम्म तेरो माया गर्ने बाबुले आज के गर्दैछ त भन्दाखेरि आफ्नो स्वार्थको लागि, आफ्नो रोग ठिक होस् भन्नको लागि तेरो हवन गर्ने हो, यसैले त नजा, जानु बेकार छ, मरिरहन् तेरा बाउ भनेर धेरै थोक सम्झाएपछि उनी थपक्क फर्किएर फेरि के गरे त भन्दा जङ्गलतिर गए। अब यता राजा हरिश्चन्द्रलाई दुःख भयो, सारा सैनिकहरूलाई बोलाएर राजा हरिश्चन्द्रले के गर्छन् त भन्दा सैनिकहरूलाई बोलाए, आफ्ना मन्त्रीहरूलाई बोलाए अनि मन्त्रीलाई बोलाएर राजा हरिश्चन्द्रले अब एउटा इमर्जेन्सी मिटिङ राखे। अब के गरौँ, अब के गरौँ, होइन हामी के गर्ने, मलाई त साह्रै दुःख लाग्यो, अब म चाहिँ साह्रै ठुलो बिरामी भएँ, के गरौँ, तिमीहरू केही उपाय छ भने बताइदिऊ भनेर मन्त्रीहरूलाई भन्दा त्यहाँ एक वृद्ध मन्त्रीले उठेर भने, हे महाराज, शास्त्रको एउटा विधान छ, के छ भन्दाखेरि आफ्नो छोरो छैन भने अर्काका छोरालाई पनि किनेर आफ्नो छोरो बनाउन सकिन्छ, धर्मपुत्र बनाउन सकिन्छ। के गर्न सकिन्छ भने धर्मपुत्र बनाउन सकिन्छ। यसैले हजुरले पनि एउटा किनुवा छोरो ल्याएर, छोरो कसैको छोरो किनेर हजुरले आफ्नो छोरो बनाएर यसलाई चाहिँ यज्ञ गर्न सक्नुहुनेछ भनेपछि राजा हरिश्चन्द्रले भने, हे सैनिकहरू, जाओ गाउँ गाउँमा गएर कसैका छोरा बेच्छन् कि गएर सोधेर आओ। यदि छोरा बेच्ने रहेछन् भने उनीहरूका मुखले मागे जति के गर्ने भने दिने, पैसा द्रव्य दक्षिणा दिएर छोरो किनेर लिएर आओ। श्री हरि। घरिघरि आश आउँछ, अलि ठुलो हुन्छ, घरिघरि सास जान्छ, अलि सानो हुन्छ। अलिकति बढाउँ न, टाढैबाट बोलौँला। श्री हरि। अब राजा हरिश्चन्द्रका सैनिकहरू छोरो किन्न भनेर गए। विभिन्न देश विदेशमा घुमिरहेका छन्, विभिन्न स्थानमा घुमिरहेका छन्, तर कसैले पनि बेचेन। बेच्थ्यो होला, राजाले पाल्न लाने भने बेच्थ्यो होलान्, तर उनीहरू सैनिकले नढाँटी ल्याऊ भनेको छ। के भनेको छ भनेदेखि तिमीहरूको छोरो मार्न लाने भनेर किनेर ल्याउनु भनेको छ। तिमीहरूको छोरो मार्न लाने भनी किनेर ल्याउनु भनेको छ। सैनिकहरूले ढाँटेनन्। अब यतापट्टि के भयो त भन्नुहुन्छ भनेदेखि घुम्दै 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 गए। अब राजा हरिश्चन्द्रका सैनिकहरू कुद्दै कुद्दै गए, खोज्दै खोज्दै गए। प्रत्येक घरमा गएर सोध्छन् तिमीहरूका छोरा कति छन्? कसैले भन्छ 4 भाइ, कसैले 3 भाइ, कसैले 6 भाइ, कसैले 10 भाइ, तर कहीँ पनि कसैले पनि बेच्ने कुरो गरेन। छोरो बेच्ने कुरो नगरिसकेपछि सबैका घर घरमा गए। अन्तिम अवस्थामा अब निराश भएर फर्केर आउँदै थिए। आउँदा आउँदै बाटामा एउटा कुटी देखे, एउटा घर देखे, एउटा झुपडी देखे। त्यो झुपडीमा केही केटाकेटीहरू खेलिरहेको देखे। अब यता हरिश्चन्द्रका सैनिकहरू थपक्क त्यो घरभित्र प्रवेश गरेर सोधे, कोही घरमा छ? खोइ तिमीहरूको
बुवा आमा तब त्यति बेला ती केटाकेटीले बुवा आमालाई बोलाइदिए। बाउ आमालाई बोलाइसकेपछि राजा हरिश्चन्द्रका सैनिकहरूले भने हेर्नुहोस् हामी बालक किन्न आएका, एउटा केटो किन्न आएका, एउटा बालक किन्न आएका। यदि हजुरहरूका कति भाइ छोरा छन् बेच्न चाहनुहुन्छ भने हामी किन्छौँ, हजुरहरूले जति पैसा लिनुहुन्छ त्यति दिन तयार छौँ हामी। यो सुन्ने बित्तिकै त्यहाँ त्यो घरको जो मालिक थियो, जो त्यो घरको चाहिँ माउ थियो, घरमुली थियो, त्यसले के भन्यो भनेदेखि ओहो उसो भए तिमीहरू दिन चाहन्छौ भनेको दिन चाहन्छौ, कति दिन्छौ, हजुरलाई जति चाहिएको छ त्यति दिन्छौ। तुरन्त उसले भन्यो उसो भए मेरा 3 भाइ छोरा छन्, 1 भाइ म बेच्न चाहन्छु, एउटा छोरो म बेच्न चाहन्छु। हरिश्चन्द्र राजालाई का सैनिकहरूले एकान्तमा लगेर भने हेर्नुहोस् तपाईको छोरो हामीले लिएर त जान्छौँ तर पाल्न होइन मार्न लाने हो। त्यति बेला उसले के भन्छ भने मैले बेचिसकेको छोरो तपाईँ पाल्नुहोस् अथवा मार्नुहोस्, तपाईँहरूको खुसीको कुरो भयो। यति भनिसकेपछि घरमा अब छोरो बेच्ने कुरो भयो। अब श्रीमान श्रीमती सल्लाह गर्न लागे। अब 3 भाइ छोरा थिए। के भयो त भन्दाखेरि बाउले भन्यो मेरो यसो गाउँमा जाने जजमानी गर्ने काम छ। ब्राह्मण थियो, गाउँमा जाने के काम गर्नु पर्दछ भने जेठो छोरो ठुलो भएको छ, यसले यसो झोला सोला बोकिदिन्छ, कुसुस बाटिदिन्छ, यसैले यो जेठो छोरो मेरो काममा लाग्ने छ। बाउले जेठो छोरो समायो। आमाले के भनिन् त भन्दा यो मेरो प्यारो काखको कान्छो छोरो त म दिँदै दिन्न। जेठो छोरो बाउले समायो, कान्छो छोरो आमाले समाइन्। अब माइलो के भयो त भन्दा यता न उताको भयो। अब बेचियो, आखिर माइलो छोरो बेचियो। माइला छोरालाई बेचिदिए। अब माइलो छोरो चुपचाप लागेर कर्मै यस्तै रहेछ भनेर फर्किएर आयो, आफ्ना राजाका ती सैनिकहरूका साथमा आयो। अब छोरो पाइयो, छोरो किनेर ल्याइयो। अब छोरो ल्याइसकेपछि के भयो त भन्दा राजा हरिश्चन्द्रले यज्ञ गर्न लागे। यज्ञ सुरु भयो। उसलाई थाहा छैन मलाई किन ल्याएका भन्ने, ऊ त खुसी छ। राजाले किनेर ल्याएको, राजाको छोरो हुन पाएको, राजकुमार हुन पाएकोमा ऊ त्यो ब्राह्मण पुत्र खुसी छ। अब उसलाई के गरियो भन्नुहुन्छ भनेदेखि लिएर आइयो। समय बित्दै गयो, यज्ञको दिन आयो। यज्ञको दिनमा यदि थाहा पाएर भाग्छ भनेर उसलाई के गरियो भने मौलामा लगेर बाँधियो। तो ब्राह्मणको छोरालाई मौलामा लगेर बाँधियो, जसको नाम थियो सुनसेप। यसलाई मौलामा लगेर बाँधियो। अब यसलाई मौलामा बाँधिसकेपछि उसले कुरो बुझ्यो मलाई किन बाँधे भन्ने। पहिले त शङ्का लाग्यो, जसै मौलो देख्यो, मौलो अगाडि उता खड्ग पनि राखेको छ, ठुलो असी पनि राखेको छ, कत्ति पनि राखेको छ। अब यसले कुरो बुझ्यो, ओहो अब मलाई मार्ने रहेछन् भन्ने कुरो बुझेर रुन लाग्यो, कराउन लाग्यो। यतापट्टि अब समय भयो, ब्राह्मणहरू पनि आएका छन्। अब त्यहाँबाट सबैजना हवन गर्न लागेका छन्, कोही के गर्न लागिरहेका छन्, कोही मुखामुख गर्न लागिरहेका छन्। सबैजना यो यज्ञ हेर्नकै लागि भए पनि हजारौं मान्छे आएका छन्, किनभने आजसम्म नदेखिएको यज्ञ, आफ्ना छोरालाई बलि दिएर गरिने यज्ञ, मान्छेको बलि दिने यज्ञ देखिएको थिएन भनेर मान्छे के गरिरहेछन् भने हजारौं मान्छे, लाखौं, सारा समाजका मान्छेहरू एकत्रित भएका छन्। यता यज्ञ आरम्भ भयो। अब यसलाई चाहिँ जसै यज्ञको समयमा बलि दिने समय आयो, अब बलि दिने समयमा त्यो सुनसेपलाई बाँधेर लगेर मौलामा लगेर राखियो। यो देखिसकेपछि यो सुनसेप रुन लाग्यो, कराउन लाग्यो। अनि त्यहाँबाट हा पिता भनेर रुन लाग्यो। मलाई आज मार्दैछन्, पर्सिँदैछन्, नै भन्दा पनि माथिबाट कत्ति थापेका छन्। अनि त्यहाँबाट खड्ग तयार पारेका छन्। नै भनिरहेको छ। जसरी बाख्राले पनि पानी खन्याउँदा नै भनेर टाउको हल्लाउँछ, त्यसरी नै ऊ पनि के गरिरहेको छ भने नै हुँदैन, रुन लागिरहेको छ, कराउन लागिरहेको छ। जसै अब यो मार्ने समय आयो, यसलाई मौलामा लगेर बाँधियो। मौलामा बाँधिसकेपछि बाँधिएको पशु सरह रोइरहेको छ, कराइरहेको छ, व्याकुल भइरहेको छ। ए पिताजी, ए आमा, आज मेरा जन्म दिने आमाहरू कहाँ गए? मेरी जन्म दिने आमा कहाँ गइन्? मेरा जन्म दिने पिता कहाँ गए? आज मलाई कर्म दिने यो पिताले, यो राजाले मलाई मारिरहेको छ। कोही सुनिदिनेवाला छ भने सुनिदियाओ। ठुलो बिलाउना गाउँ छ, तर कसैले पनि सुन्दैनन्। सारा सभासदहरू, सारा गाउँका परिकरहरू
सब आँखा भौरी गहभरी आँसु पारेका छन्। ओहो, आज ब्राह्मणको एउटा छोरालाई मार्दैछ राजाले, कस्तो अपराधी राजा रहेछ, सबैले राजालाई धिक्कारिरहेका छन्। अब यो धेरै रुयो, एकदम व्याकुल भएर रुएको देखिसकेपछि जसले काट्न भनेर त्यसलाई मार्न भनेर खड्ग उज्याएको थियो, त्यसको खड्ग हातबाट झर्यो। उसले पनि आफ्नो छोरालाई सम्झ्यो, ओहो मेरो छोरो पनि यस्तै छ, यसलाई मैले मार्नु हुँदैन भनेर जसै खड्ग हातबाट झर्यो। अब खड्ग हातबाट झरेपछि राजाले आज्ञा गरे, त्यसलाई मार, अब त्यसको समय पुगेको छ, यसको शिर छेदन गरिदे भनेर आज्ञा गरे। तर उसले के भन्यो भने, महाराज क्षमा गर्नुहोला, मैले यसलाई मार्न सकिनँ, किनभने मेरो छोरो पनि यस्तै छ, महाराज मैले यसलाई मार्न सकिनँ, क्षमा गर्नुहोला। बिचरा उसले पनि गहभरी आँसु पार्यो। यो भइसकेपछि राजाले उर्दी लगाए, जो कोही पनि यदि यो केटालाई मार्न चाहन्छ भने यसलाई दिने भन्दा 10 गुणा धेरै पैसा दिन्छु, मार्नेवाला कोही व्यक्ति छ भने तिमीहरू अगाडि आओ यसलाई मार्नको लागि। किनभने मार्नेवाला व्यक्ति त चाहियो, कसै न कसैले त खड्ग हान्नु पर्यो त्यसको गर्दनमा, गर्दनमा खड्ग प्रहार गर्नेवाला व्यक्ति को छ, आओ भनेर जसै राजाले उर्दी गरे, तब त्यो बीचबाट ती मान्छेका बीचबाट सबै मुखामुख गर्न लागे। अब कसले मार्ने, यस्तो नाबालकलाई कसले मार्ने, सबै एक आपसमा हेराहेर गरिरहेका थिए, सबैका आँखाबाट आँसुहरू बगिरहेका थिए। यही बीचमा के भयो त भन्नुहुन्छ भनेदेखि त्यो बीचमा एउटाले हात उठायो, राजाले उसलाई बोलाए अगाडि बोलाइसकेपछि उसले के भन्छ भनेदेखि उसले भन्दछ, हे राजन, यदि यसलाई दिने भन्दा 10 गुणा धेरै दिनुहुन्छ भने म मार्न तयार छु यसलाई। उसो भए मार, तिमीलाई 10 गुणा होइन म 20 गुणा धेर दिन्छु सम्पत्ति भनिसकेपछि अब उसले अगाडि गएर त्यो कत्तीलाई समात्यो, त्यो खड्गलाई समातेर मार्न भनेर अगाडि गयो। अब यता यसले पनि, जो सुनसेप थियो, यसले पनि विचार गर्यो, अब मलाई कसैले पनि नछोड्ने भए भनेर दुखी भएर निउरिएर रुएर बिलाप गरेर बसिरहेको थियो। यसै बेला जसै उसको आँखा अगाडि आयो, जो खड्ग बोकेर उभिएको व्यक्तिको अनुहारमा उसको आँखा जुध्यो त के देख्छ भन्नुहुन्छ भने आफ्नै बाउ खड्ग लिएर उभिएको छ, आफ्नै बाउ छोरो मार्न भनेर उभिएको छ। बिचरा सुनसेप रुन लागे, हे बुवा, हजुरले यदि मलाई मार्नु नै थियो भने किन हजुरले जन्म दिनुभयो, जन्मिने बित्तिकै मेरो घाँटी निचोरेर किन मार्नु भएन बुवा, आज मलाई हजुरले मार्नको लागि अगाडि बढिरहनु भएको छ। हे जननी, हे आमा, हे नेपाल आमा, आज हजुरले कस्ता सन्तान जन्म दिनुभएको छ, जसले आफ्ना छोरालाई जन्माएर मार्नको लागि खड्ग लिएर अगाडि बढिरहेको छ, आफ्नै छोरालाई मार्न लागिरहेको छ। धिक्कार छ पिताजी हजुरलाई, आज म आफ्नै बुवाबाट मर्दैछु भनेर व्याकुल भएर यो सुनसेप रोइरहेको छ। अब त सारा सभासदहरू रुन लागे, सबैका आँखाबाट आँसु झर्न लागे। ओहो, आज कस्तो अनर्थ भइरहेको छ, आफ्नै छोरालाई मार्न भनेर आफ्नै बाउ जन्म दिने पिताजी अगाडि बढिरहेको छ। सबैका गहभरी आँसु भए, सबै रुन लागे, धिक्कार होस् यसलाई, आफ्नै जन्म दिने छोरालाई मारिरहेको छ भनेर सबै रुन लागे। सबै सभासदहरू रुएका छन्। अब यसै बखतमा ऊ खड्ग लिएर, उसलाई केही छैन, पैसाको लोभमा अगाडि बढिरहेको छ। सुनसेप पनि धिक्कार गरिरहेको छ, आज मेरा पिताजी, अरूले मार्थे त ठिकै थियो, अरूले कुट्थे त ठिकै थियो, तर आज मेरै बुवा मलाई मार्न भनेर, मेरा गर्दनमा खड्ग वर्षाउन भनेर अगाडि बढेका छन्। हा पिता धिक्कार छ, मैले तिम्रो छोरो भएर जन्मिनु धिक्कार छ, रुइरहेको छ। आज यो सुनसेप रुइरहेको छ, धेरै जोरसँग रुयो। यो देखिसकेपछि सभासदहरूलाई पनि लाग्यो, ओहो, आज यो त अनर्थ भइरहेको छ, यो अनर्थ भइरहेको छ, आफ्नै छोरालाई मार्न भनेर आफ्नै बुवा अगाडि बढिरहेको छ भने यो ठिक हुन दिनु हुँदैन, यो हामीले हुन दिनु हुँदैन भनेर तुरुन्त त्यही बीचबाट विश्वामित्र नाम गरेका ऋषि उठ्नुभयो, जुरुक्क उठेर अगाडि बढ्नुभयो। अगाडि बढेर गएर अनि त्यहाँबाट त्यो सुनसेपका कानमा गएर भन्नुभयो, हेर, तिमी यदि बाँच्न चाहन्छौ भने तिमीलाई म एउटा मन्त्र दिन्छु। कस्तो मन्त्र त भन्दाखेरि तिमीलाई नमर्ने मन्त्र दिन्छु। लु हुन्छ भनिसकेपछि वरुण देवताको मन्त्र कानमा लगाएर भगवती जगदम्बाको मन्त्र कानमा फुकिदिनु भयो। जसै भगवती जगदम्बाको मन्त्र कानमा वरुण देवता प्राप्त भइसकेपछि उसले हतार गरेर वरुण देवताको स्तुति गर्यो। तब यता वरुण देव प्रसन्न हुनुभयो, प्रसन्न भएर अगाडि आउनुभयो। जसै अगाडि आउनुभयो, अगाडि आएर वरुण देवले भन्नुभयो, बाबु के चाहन्छौ माग। त्यति बेला तुरुन्त सुनसेपले भन्दछ, प्रभु, मेरा बाउ, मेरा जन्म दिने बाउ आज मेरा अगाडि खड्ग लिएर उभिएका छन्, तपाईलाई प्रसन्न गराउन भनेर, यसैले म माथि प्रसन्न होइदिनुहोस् भनिसकेपछि वरुण देवताले गएर राजा हरिश्चन्द्रलाई भन्नुभयो, हे राजन, म तिमीबाट प्रसन्न छु, छोडिदेऊ यसलाई।
तिमीले यसको यज्ञ नगरे तापनि तिम्रो यो रोग ठीक हुनेछ भनेर जसै भनिदिनु भयो, तब राजा हरिश्चन्द्रले ती ब्राह्मण पुत्रलाई छोडिदिए। अब छोडिसकेपछि त्यो सारा सभासदमा, त्यो ठुलो जमघटमा ती राजा हरिश्चन्द्रका पुत्र यानी कि सुनसेपले सोधे, अब म कहाँ जाउँ? मैले जाने ठाउँ कहाँ छ मलाई बताइदिनु पर्यो तपाईहरू सबैजनाले। म कहाँ जाउँ, मेरो कहाँ हो जाने गन्तव्य मलाई बताइदिनुहोस् भनिसकेपछि तब सबै मुखामुख गर्न लागे। कसैले हरिश्चन्द्रका घर भने, कसैले होइन तिनै ब्राह्मणका घर भने, कसैले कहाँ भने, तर कसैबाट निर्णय आएन। अब के भन्छ यी ब्राह्मण पुत्र भने, म मेरा बुवाका घर जान सक्दिनँ किनकि उनले त मलाई बेचेका छन्, बेचिसकेपछि अर्काको बनाइसकेका छन्। बेचेर मात्रै होइन मलाई मार्न भनेर खड्ग लिएर अगाडि आएका थिए। त्यस्ता बुवाका घर मैले जान मिल्दैन। अब राजाका घरमा बसौँ भने राजाले त त्यो आफ्नो रोग ठिक गर्नको लागि किनेका थिए, उनको रोग ठिक भयो। अब म कहाँ जाउँ? यति भनिसकेपछि त्यही बिचमा विश्वामित्र ऋषिले भन्नुहुन्छ, अब तिमी मेरा घरमा हैन, किनभने मैले तिमीलाई जीवनदान दिएको छु। तिम्रो म तेस्रो पिता हुँ। पहिलो पिता जन्म दिने पिता भयो भने दोस्रो पिता यी राजा हरिश्चन्द्र, म तेस्रो पिता हुँ, म तिमीलाई कर्म दिने पिता हुँ, जाऊ हिँड मेरा घरमा भनेर त्यो सुनसेपलाई लिएर आउनुभयो। अब यता आइसकेपछि विश्वामित्र ऋषिले आफ्ना घरमा 100 भाइ छोरा थिए, उहाँका 100 भाइ छोरालाई एकै ठाउँमा बोलाएर भन्नुभयो, हे भाइहरू हो, हे छोराहरू हो, तिमीहरूको जेठो दाजु हो यो, आजदेखि यसलाई तिमीहरूले दाजु भन्नु पर्दछ। यो सुनिसकेपछि उहाँका 100 भाइ छोरा मध्ये 50 भाइ आदि आदि बाँडिए। 50 भाइले भने, हे पिताजी, तपाईँले जसलाई मन लाग्यो त्यसलाई बोकेर ल्याउँदैमा हामी छोरा दाजु मान्दैनौँ। हजुरले जसलाई मन लाग्यो त्यसलाई लिएर आउने अनि हामीले दाजु मानिदिनु पर्ने, त्यस्तो हुँदैन, हामीलाई यो दाजु चाहिएको छैन भनेर 50 भाइले भने। 50 भाइले पिताजी हजुरको जे आज्ञा त्यही शिरोधार्य छ भनेर भने। त्यसमा 50 भाइ जसले स्वीकार गरेका थिएनन् तिनीहरूलाई विश्वामित्र ऋषिले श्राप दिनुभयो, म्लेच्छ अभवत् दुर्जनः, जाओ तिमीहरू म्लेच्छ भइजाओ। म्लेच्छ भनेको हिन्दू धर्म भन्दा विरोधी भइजाओ, अर्को कुनै धर्ममा गइजाओ भनेर यसरी श्राप दिनुभयो। 50 भाइ अर्को धर्ममा गए, 51 भाइ हिन्दू धर्ममा रहे अनि उनीहरूकै परम्परा अनुसार आज हामी पनि हिन्दू धर्म बसिरहेका छौँ। अब यसरी नै के भयो त भन्दाखेरि अब यो हरिश्चन्द्र राजाको यो आफ्नो राज्यमा बसे, राजगद्दीमा बसेका छन्, समय बित्दै गयो। अब यता विश्वामित्र ऋषिलाई हरिश्चन्द्र राजासँग साह्रै ठुलो रिस उठ्यो। यो राजा कस्तो त भन्दा ब्राह्मणको छोरो मार्न भनेर ठिक्क परेको, यसले चाहिँ सबैभन्दा ठुलो अपराध गरेको छ। पशुको यज्ञमा पशु हलन गर्नु भनेको अपराध गर्नु हो। आफ्नो स्वार्थको लागि यसले बलि दिएको छ, चाहे बाख्राको होस्, चाहे कुखुराको होस्, चाहे चाहिँ त्यो मान्छेको होस्, यसले बलि दिएको छ, बलि दिन ठिक्क पारेको छ। यसैले यो अपराधी हो, यो अपराधीलाई म छोड्नेवाला छुइनँ भनेर यता विश्वामित्र ऋषि अगाडि बढ्नुभयो। अब यता हरिश्चन्द्र राजाका गुरु हुनुहुन्थ्यो वशिष्ठ ऋषि। वशिष्ठ ऋषिलाई पुरोहित बनाएर राजा हरिश्चन्द्रले अब अनेक कर्महरू गरे, धेरै कर्महरू गरे। समय बित्दै बित्दै गयो। एक समय के भयो त भन्नुहुन्छ भनेदेखि ब्राह्मण अलिकति हजुरहरूलाई पनि मैले बताउनु पर्ने हुन्छ कि तपाईँहरूले घरमा लगाउनु भयो, केही कर्म गर्नुभयो भने आधी फल तपाईँलाई मिल्छ, आधी फल ब्राह्मणलाई मिल्छ। पुरै फल तपाईँलाई मिल्दैन, आधी फल मात्रै मिल्छ तपाईँहरूलाई, आधी फल ब्राह्मणलाई मिल्छ। पुरै मिल्नको लागि के गर्नु पर्यो भने पैसा दिएर बाहुनबाट किन्नु पर्यो फेरि, यसैले दक्षिणा दिएको, नभएदेखि आधी आधी मिल्छ। यता राजा हरिश्चन्द्रले पनि के गरे त भन्नुहुन्छ भनेदेखि राजा हरिश्चन्द्रले पनि यता अब त धेरै यज्ञ गरे, ठुला ठुला यज्ञ गरे। वशिष्ठ ऋषिलाई आधी मिल्यो, आधी राजा हरिश्चन्द्रलाई मिल्यो। राजा वशिष्ठ ऋषि के हुनुभयो त भन्दाखेरि शक्तिशाली हुनुभयो। उहाँ सशरीर यही शरीर बोकेर स्वर्गसम्म जान सक्ने शक्ति प्राप्त भयो वशिष्ठ ऋषिलाई। अब यसरी वशिष्ठ ऋषि घुम्दै घुम्दै स्वर्गमा जानु भएको थियो, एउटा उच्च आसनमा, स्वर्गमा पनि स्टेजमा गएर बस्नु भएको छ। आज त्यति शक्तिशाली हुनुभयो। राजाका यहाँ राजाले गरेको त्यो यज्ञबाट प्रसन्न भएर वशिष्ठ ऋषि स्वर्गको स्टेजमा बस्नु भएको थियो। यसै बखतमा उताबाट विश्वामित्र ऋषि आइपुग्नु भयो। विश्वामित्र ऋषिले के देख्नुहुन्छ त भन्दा वशिष्ठ ऋषिलाई स्वर्गमा उच्च आसनमा बसेको देख्नुभयो। यो देखेर सोध्नुभयो, ए वशिष्ठ ऋषि तपाईँ कसरी यस्तो शक्तिशाली हुनुभयो भनेर सोद्धाखेरि वशिष्ठ ऋषिले भन्नुहुन्छ, के भनौँ तिमीलाई, मेरो एउटा हरिश्चन्द्र नाम गरेको परम भक्त छ, यजमान छ,
यजमान छ मेरो, त्यो यजमानले गर्दाखेरि के भयो त भन्दा म आदि यो स्वर्गमा आएर स्टेजमा बस्न सक्ने भए, बेशासनमा बस्न सक्ने भए भनेर वशिष्ठ ऋषिले भनिदिनुहुन्छ। श्री हरे। यजमान र पुरोहित हुन्छन् दुईजना, एक हुन्छ यजमान, एक हुन्छ पुरोहित। हजुरहरू विचार गर्नु होला, पुरोहित भनेको के हो, यजमान भनेको के हो भन्नुहुन्छ भने यो कथालाई थोरै मैले यहाँ राखेर रोकेर मैले अगाडि बढाउँदैछु। पुरोहित भनेको के हो भन्नुहुन्छ भनेदेखि पुरतः हितम चिन्तयति इति पुरोहित, यजमानस्य पुरतः हितम चिन्तयति इति पुरोहित। जसले यजमानको वरिपरिबाट हितलाई चिन्तन गर्छ त्यसलाई भनिन्छ पुरोहित। हेर्नु, यजमान भनेको के हो त भन्दाखेरि यजमान भनेको यजमान भइहाल्यो, हजुरहरूले थाहा पाइहाल्नु भयो। त्यो यजमानको हित चाहनेवाला, कसरी यजमान माथि उक्सिन्छ, कसरी यजमान अगाडि बढ्छ भन्ने हित चाहनेवालालाई पुरोहित भन्छ। अब अहिले के भन्नुहुन्छ भनेदेखि धेरै आमाहरूलाई सुनेको छ, आमाहरू बुवाहरूले भन्नुहुन्छ पुरेत बा हैन, पुरेत बा, प्रेत बा। अब के हो त भन्नुहुन्छ भने यो पनि साँच्चै ठिकै भन्नुभएको हो। पुरोहित र प्रेतमा के फरक छ त्यो पनि भनिदिन्छु। हेर्नु, तीनटा हुन्छ, एउटा पुरोहित, एउटा पुरेत, एउटा प्रेत। के हुन्छ भन्नुहुन्छ भने पुरोहित पुरतः यजमानस्य हितम चिन्तयति इति पुरोहित, यजमानको हितलाई चाहनेवालालाई पुरोहित भनिन्छ, जे सुकै होस्। अब पुरेत भनेको चाहिँ के हो भन्नुहुन्छ भनेदेखि पुरेत, नेपालीमा छ नि एउटा शब्द पुरेत। त्यो पुरेत चाहिँ कस्तो भनेदेखि, अब कस्तो पुरेत त भन्दाखेरि ए भाइ हजुर त्यो तल चाहिँ आँप फलेका छन् अरे, झोला पुरेत है भनेको झोला भरि ले है भने क्या, झोला पुरेर ले है भनेपछि के हो त झोला पुरेत है भन्नु परेन, एक झोला आँपले है भन्नु पर्यो, हो कि होइन? भन्न खोजेको पुरेत भनेको भरेत, भरेत भर्नु। यस्तै के गर्नु पर्यो त भन्दा यताको 2 रुपियाँ यता पुरेत, यताको 5 रुपियाँ यता पुरेत, केही नभए बरु दिनै दिनै गौदान गराएर भए पनि गोजी चाहिँ पुरेत, ऊ चाहिँ पुरेत। पुरोहित भनेको चाहिँ हित गर्नेवाला, पुरेत भनेको चाहिँ आफ्नो पूर्ण गर्नेवाला। दुईटा त भाइ बुझिहाल्नु। तेस्रो के छ भन्नुहुन्छ भने प्रेत। अब प्रेत त तपाईँलाई के भन्नु, त्यो भन्दा पनि तल गएको प्रेत होइन, त्यसको बारेमा धेर नभनौँ, पहिलो दिनै मैले भनिसकेको थिएँ प्रेतको बारेमा कस्तालाई भन्छन् भनेर, फेरि धेर भन्नु भने ठिक पनि हुँदैन, यसैले यतातिर नजाउँ। अब यहाँ चाहिँ के गरौँ त भन्दाखेरि पुरोहित, अब पुरोहित जो छ त्यसको मात्रै हित हुन्छ। हेर्नुहोस्, पुरोहितले गरेको कर्म हित हुन्छ, पुरेतबाले गरेको हुँदैन। यसैले तपाईँहरू आफै पुरेत बनाउनुहुन्छ अनि कहाँबाट हुन्छ त? पुरेत आफै भएका होइन, हेर्नु तपाईँहरूले बनाएको पुरेत बा आज मेरामा आइदिनु पर्यो भने त पुरेत भइगयो नि त। पुरेत आउनु भने त पुर्नै आउनु परेन। यसैले पुरोहित हो, पुरेत होइन। अब प्रेत त हुँदै होइन, हेर्नु सकियो। यसैले अब तपाईँको यसमा पनि नजाउँ। अब यता हरिश्चन्द्र राजाको के छ त भन्दाखेरि उहाँको पुरोहित हुनुहुन्छ वशिष्ठ ऋषि। अब के भयो भन्नुहुन्छ भनेदेखि वशिष्ठ ऋषि जस्तो हुन्छ। हेर्नु, राजा हरिश्चन्द्रले गरेको यदि पुरोहित भइयो भने वशिष्ठ ऋषि जस्तो हुन्छ, होइन प्रेत भइयो, पुरेत भइयो भने त सकिगयो। कस्तो हुन्छ तपाईँ हामीलाई अब के भन्ने, म जस्तै हुन्छ प्रेत भइयो भने। श्री हरि। अब अगाडि बढेर के भयो त भन्नुहुन्छ भनेदेखि अगाडि गएर अब राजा हरिश्चन्द्रको यज्ञबाट प्रसन्न भएका ती ऋषि बसिरहनु भएको थियो, वशिष्ठ ऋषि स्वर्गमा बसिरहनु भएको थियो। विश्वामित्र ऋषिले समातेर सोध्नुभयो, ए ऋषि सोध्नुभयो के भन्नुहुन्छ भने हजुर के भएर यसरी स्वर्गमा बस्न सक्ने शक्तिशाली हुनुभयो भन्दाखेरि के भयो त भन्नुहुन्छ भनेदेखि भनिदिनु भयो वशिष्ठ ऋषिले, के भनौँ मेरो एउटा चेलो छ, त्यो चेलोले मेरो ठुलो यज्ञ, ठुला यज्ञ गरेर मलाई के गर्यो त भन्दा यहाँसम्म बस्नको लागि लायक बनाइदियो। भन्ने बित्तिकै को हो हजुरको चेलो भन्दाखेरि ढुक्कसँग निर्धक्कसँग भनिदिनु भयो राजा हरिश्चन्द्र। त्यही हरिश्चन्द्रका कारणले आज म स्वर्गमा बसेको छु। यो सुन्ने बित्तिकै के भयो त वशिष्ठ विश्वामित्र ऋषिलाई भने अस्तिदेखि रिस उठिराखेको थियो, आज क्रोधले भरिनु भयो। राम राम त्यही हरिश्चन्द्र जसले ब्राह्मणका छोरालाई मार्न भनेर भाकल गरेको थियो,
हैन छोरो मार्ने भाकल गरेको थियो त्यस्तो पातकी त्यस्तो अपराधी त्यस्तो व्यक्तिले कसरी यस्ता यस्ता यज्ञ गरेर हजुरलाई स्वर्गमा राख्यो हत्या हिंसा गर्ने जस्तो पापी त केही पनि हुँदैन बलि दिने यस्तो व्यक्तिले कसरी हजुरलाई राख्यो भनिसकेपछि अब आज म के गर्दिन त भन्दाखेरि म आज यो हरिश्चन्द्रलाई छोड्नेवाला छैन विश्वामित्र ऋषि रिसाएर के गर्नुभयो त भन्दा हरिश्चन्द्र राजाका राज्यमा आउनुभयो विश्वामित्र ऋषि आउनुभयो अब कसरी आउनुहुन्छ सुन्नुहोस् है श्री हरि विश्वामित्र ऋषि आउनुभयो विश्वामित्र ऋषि आउनु भएको छ हरिश्चन्द्र राजाका राज्यमा आउनुहुन्छ अब के भएर भन्नुहुन्छ भने बँदेल भएर बनसुर भएर आउनु भएको छ अनि त्यहाँबाट विश्वामित्र ऋषिले के गर्नुहुन्छ भन्दा हरिश्चन्द्र राजाको त्यो राज्यमा भएको बगैँचालाई गएर नासिदिनु भयो पुरै बगैँचा नासिदिनु भयो एक एक गर्दै ती सैनिकहरूलाई पनि मारिदिने एक सिंगे गैंडा भन्दैन गैंडाको रूप धारण गरेर आएको अब यो खबर हरिश्चन्द्र राजा भए ठाउँमा पुग्यो सैनिकहरू पनि त्राई त्राई हुँदै गए राजा हरिश्चन्द्र भए ठाउँमा खबर पुग्यो कि हे महाराज हजुरको बगैँचा सारा नासिदियो एक सिंगे गैंडाले यो सुनेपछि राजा हरिश्चन्द्र तुरुन्त धनुषमा बाण चढाएर त्यो गैंडालाई मार्न भनेर त्यो बनसुँगुरलाई मार्न भनेर कुदे अब यसरी कुदेपछि उता त्यो उसले पनि के गरे त भन्दाखेरि अब विश्वामित्र ऋषिले त्यो रूप धारण गर्नु भएको थियो सुँगुरको रूप धारण गर्नु भएको थियो अब विश्वामित्र ऋषि यताबाट आउँदैछन् राजा भन्ने थाहा पाएपछि अगाडि अगाडि दौडिनु भयो पिछाडी पिछाडी धनुष बाण लिएर अब यी कुदिरहेका छन् राजा कुदेका छन् कुद्दै कुद्दै घरि देखिँदै घरि लुक्दै घरि छेलिँदै घरि अलप हुँदै उहाँ चाहिँ के गर्नुहुन्छ त भन्दाखेरि अब दौडिँदै दौडिँदै घनघोर जङ्गलमा पुग्नु भयो कस्तो जङ्गल भन्दा पूर्व पश्चिम उत्तर दक्षिण दिशा कता हो पत्तो लाउन नसकिने घना जङ्गल छ अन्धकार छ निष्पट्ट अन्धकार छ त्यहाँ चाहिँ झ्याउकिरीहरू आदि मात्रै बासिरहेका छन् त्यस्तो घनघोर जङ्गलमा पुगेपछि विश्वामित्र ऋषि हराउनु भयो श्री हरि विश्वामित्र ऋषि हराउनु भयो अब विश्वामित्र ऋषि हराइसकेपछि अब के भयो त्यो सुँगुर हरायो भन्नुको मतलब सुँगुर हरायो हराइसकेपछि अब यी राजा त थाकेछन् कति बेला उनका घोडा कहाँ छुटेछ उनले पत्तै पाएनन् सैनिकहरू कहाँ छुटे पत्तो पाएनन् एक्लै छन् जङ्गलमा भोकले पीडित भएका तिर्खा लागेका यस्ता राजा जङ्गलमा घुमिरहेका छन् घुम्दै घुम्दै यसो पर हेरेका पर कहाँ आगो बलेको देखे भनेको धुवाँ देखे आकाशमा धुवाँ देखेपछि पक्का पनि त्यहाँ आगो बलेको छ आगो बलेको छ भने मान्छे पक्का छन् भन्ने विचार गरेर आगो बलेको धुवाँ आएतिर उनी दौडिन लागे जाँदा जाँदै यतावर हरिश्चन्द्र राजालाई यहीँ छोडिदेऊ विश्वामित्र ऋषितिर जाउँ जसै आफू सुँगुरको रूपमा हुनुहुन्थ्यो अब त्यहाँबाट राजा हरिश्चन्द्रबाट लुकेर विश्वामित्र ऋषिले के गर्नु भने एउटा ब्राह्मणको रूप धारण गर्नुभयो तुरुन्त कुटी पनि त्यहाँ उत्पन्न गराउनु भयो शक्तिशाली थिए ऋषि जे सोचो त्यही हुन्थ्यो कुटी पनि उत्पन्न भयो अनि त्यहाँबाट एउटा आश्रम बनाएर थपक्क बसे आगो फुकेर विश्वामित्र ऋषि ब्राह्मणको भेष धारण गरेर अब यति भइसकेपछि विश्वामित्र ऋषिका आश्रममा ती ब्राह्मणका आश्रममा राजा हरिश्चन्द्र पुग्नु भयो हेर्नु है अब जसै राजा हरिश्चन्द्र विश्वामित्र ऋषिका आश्रममा पुगे त्यहाँ पुगिसकेपछि बोलाए राजा हरिश्चन्द्रले हे ऋषिवर को हुनुहुन्छ यो आश्रममा भन्दा ऋषि ब्राह्मण देवता बाहिर निक्लिएर भन्नुभयो म छु बाबु के चाहियो कहाँबाट आयौ तिमी को हो भन्दाखेरि राजा हरिश्चन्द्र भन्छन् प्रभु म राजा हुँ हरिश्चन्द्र नाम गरेको राजा हुँ अयोध्याको राजा हुँ म शिकार खेल्दै खेल्दै यहाँसम्म आएँ पूर्व पश्चिम उत्तर दक्षिण कता हो दिशा मेरो देश कता छ भन्ने कुरो पनि म दिग्भ्रान्त भए यसैले हजुरका सन्निधिमा आएको छु भोकाएको छु तिर्खाएको छु केही खुवाउनु होला भनेपछि अब ब्राह्मणले राजाको स्वागत गरे सत्कार गरे अनि मिठो मिठो खानेकुरा खाना दिएर राखिसकेपछि अब उनले उसो भए म तिम्रो अयोध्यासम्म पुर्याइदिन्छु भनेर फेरि ती ब्राह्मणले अयोध्यासम्म ल्याइदिए अनि त्यहाँबाट राजा हरिश्चन्द्र प्रसन्न भएर के भन्छन् भने हे गुरुदेव हे ब्राह्मण देवता हजुरले मलाई सहयोग गर्नु भएकाले हजुर भन्नुहोस् म हजुरको के सेवा गरौँ श्री हरि
हजुरको म के सेवा गरौँ? तुरुन्त ती ऋषिले भन्नुहुन्छ, हे राजन, तिमी सेवा गर्न चाहन्छौ भने तिम्रो राज्यमा म एउटा यज्ञ गर्न चाहन्छु, त्यो यज्ञ गर भनेपछि हरिश्चन्द्र राजाले भने, प्रभु गुरुदेव, हजुरको जो आज्ञा म यज्ञ गर्नेछु भनेर यज्ञको तयारी भयो। अब यज्ञ आरम्भ भयो। यता राजा हरिश्चन्द्र यज्ञ गर्न भनेर कर्ताको रूपमा बस्नुभयो। अब ब्राह्मणको रूपमा को बस्यो त भन्नुहुन्छ भने तिनै ऋषि बसे। को? विश्वामित्र ऋषि ब्राह्मणको भेष धारण गरेर आएका छन्, अर्कै नचिनिने बनेर आएका छन्, उनी बसे। अब त्यहाँबाट यज्ञ सकियो। यज्ञ सकिएपछि संकल्प भयो, दक्षिणा संकल्प। हरिओम तत्सद, हरिओम तत्सद, हरिओम तत्सद। गोविन्द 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 अद्य श्रीमद्भगवतो महापुरुषस्य विष्णोराज्ञया प्रवर्तमानस्य सकल जगत् सृष्टि कुर्वता ब्रह्मणो द्वितीय परार्धे एकपञ्चाशत्तमे वर्षे नेपाल देशे भन्दै भन्दै के भन्नुपर्ने सबै भन्दै भन्दै संकल्प सुरु भयो। अब संकल्पमा राजा लट्ठै परे। हेर्नुहोस् है, राजा लट्ठै परे। अब राजालाई के भयो त भन्दा, ए राजन, तिमी दक्षिणा दिँदैछौ होइन भनेको दिँदैछु, उसो भए पढौँ भनेको पढौँ। के दक्षिणा पढौँ त भनेपछि हजुरले जे पढ्नुहुन्छ पढ्नुहोस् भनिसकेपछि अब त्यसैमा अब के भयो त भन्दा, अमुक गोत्राय ब्राह्मणे अमुक शर्मणे ब्राह्मणाय अहम, म के दिन्छु भन्दाखेरि मम सैन्यम, सारा सैनिकहरू, धनम श्रियम ऐश्वर्यम वृद्धि प्रजा सर्वम समर्पये, सबै थोक म हजुरलाई दिनेछु भनेर सारा चिज दिए। अरू त अरू कानमा लगाएका मुन्द्रीदेखि लिएर हातमा लगाएका बालासम्म सारा चिज हरिश्चन्द्रले दान दिए। अब हरिश्चन्द्रले दान सबै थोक दिइसकेपछि सैनिक पनि दान दिए, ऐश्वर्य पनि दान दिए, राज खानदान राजको सबै थोक दान दिइसकेपछि अब के भयो भन्नुहुन्छ भनेदेखि, ए ब्राह्मण देव, अब भन्नुहुन्छ ब्राह्मण देवता, अब के गरौँ भन्दाखेरि अब दान दियौ, यसको प्रतिष्ठा गर, दान त दियौ, प्रतिष्ठा गर भनेर भनिसकेपछि अब प्रतिष्ठा गर्न यसो विचार गरेको त के छ, मसँग केही पनि छैन, के छ प्रतिष्ठामा? अहिलेको जमानाका ब्राह्मण भादेखि पो 1 पैसा भा हुन्छ भनिहाल्थ्यौँ हामी। 1 रुपियाँ सुनको ल्याउनु नभन्थ्यौँ त, सुनको भनेको पहेँलो पैसा क्या 1 रुपियाँको। तर प्रतिष्ठाको नियम के छ भने जति दान दियो त्यसको 10% प्रतिष्ठा गर्नु पर्दछ। हेर्नुहोस् है, अहिले त गाई दान गरो, गाईको पुच्छर समायो, प्रतिष्ठा भनौँ भने एउटा के भन्छ त पहेँलो पैसा समाएर गर्ने चलन। गाईको जति दाम छ त्यसको 10% प्रतिष्ठा गर्नुपर्छ। हेर्नु, नभए प्रतिष्ठा हुँदैन, पूर्ण हुँदैन। यो कुरो यही हरिश्चन्द्रको कथाबाट तपाईँहरूले अहिले बुझिहाल्नुहुन्छ एकछिनमा। यो चाहिँ मैले भनिराखेको मात्रै हो। यसैले अब प्रतिष्ठा गरौँ भनिसकेपछि के गर्ने भन्दाखेरि अब केही पनि छैन। गुरुदेव, हजुरलाई प्रतिष्ठा कति गर्नु पर्यो मैले भनेर सोधे। प्रतिष्ठा कति गरौँ सोध्नु पर्यो नि त। अब कति गरौँ भन्दाखेरि भनिदिए 100 किलो सुन गर। 10% कति भयो त भन्दा 100 किलो सुन भयो। अझै धेर पनि हुन्थ्यो, तिमीले के गर भन्दा 100 किलो सुन चाहिँ प्रतिष्ठा गर्नै पर्छ भनिसकेपछि बिचरा अम्लामा भएको एउटा औँठी पनि अघि दानमा गइसकेको छ। अरू त अरू लगाएका कपडा पनि दानमा गएका छन्। एउटा च्याचुते कपडा बेरेर के गरेका छन् त भने उनी बसेका छन्। अब 100 किलो सुन कहाँबाट ल्याउने? चिन्तित भए, दुखित भए, हे ब्राह्मण देवता के गरौँ, मसँग त छैन भनेपछि छैन भने नर्क जान ठिक्क पर, छैन भने नर्क जान ठिक्क पर। ब्राह्मणको 100 किलो सुन खाएको पापमा नर्क जान ठिक्क पर। यो त ब्राह्मणको हो, प्रतिष्ठा ब्राह्मणलाई दिनुपर्ने, दिएनौ यसैले नर्क जान ठिक्क पर भनेपछि अब गुरुदेव उसो भए एउटा काम गरौँ, म हजुरलाई भोलि बिहानसम्ममा जसरी पनि 100 किलो सुन उपलब्ध गराउने छु भनेपछि कहाँ हवस्, ठिक छ। अब ऊ राज्यतिर लाग्न लागे। राज्यमा जान आँट्दा ब्राह्मणले भन्नुहुन्छ कहाँ हिँडेका? राज्यमा। कसको राज्य भनेपछि झसङ्ग भए, ओहो राज्य पनि मैले दिएँ भनेपछि अब के गर्ने? जङ्गलतिरै जानु पर्यो। उनी के गरे त भन्दा गङ्गाका किनारमा गए। गङ्गाका किनारमा गएर बस्दा भए। अब के गर्ने? दुःख छ। राजा हरिश्चन्द्रलाई धेरै दुःख पाएका छन्। आफ्नी रानीका साथमा उताबाट छोराले पनि बुबाको दुःख सुनेर ऊ फर्किएर आयो। अब 3 जना छन्, छोरो, बाबु, छोरा र आमा, 3 जना बसेका छन्। अब के गर्ने? भोलि बिहान त ब्राह्मण देवता आइपुग्नुहुन्छ आफ्नो 100 किलो सुन लिन। कहाँबाट दिने? शरीरमा एउटा टालो धरी छैन, लगाउने लुगा छैन, जनेउमा बन्दाहरू केही पनि छैन। अब के गर्ने? के दिने? राजाले विचार गरे। चिन्तित भए, दुखित भए। राजा अत्यन्त दुखित भएका छन्।
समय अलि कुद्दै छ यसैले म पनि कुदेको है हजुर। समय कुदेको कुदै छ, उहाँ आमाहरू उठेर कुद्दै हुनुहुन्छ अनि भरे म चाहिँ भनिरहने तपाईँहरू खाली हुनु भने त गाह्रो, यसैले म पनि कुदेको। श्री हरे। अन्तिममा राम्रो झाँकी छ, त्यो त तपाईँहरूलाई भन्नै पर्दैन कति राम्रो भन्ने कुरो त अब केही क्षणमा आउँदैछ। श्री हरे। अब यसरी राजा हरिश्चन्द्रले विचार गरे के गर्ने। भोलिपल्ट बिहान भयो, बिहानै ब्राह्मण देवता पुग्नुहुन्छ। हे राजा अब के गर त भन्दाखेरि तिमीले के गर भन्दा अब मलाई दक्षिणा देऊ भनेको के दिनु गुरुदेव, मसँग त केही पनि छैन, मसँग केही छैन, हजुरलाई म के दिउँ भन्दाखेरि अब भन्नुहुन्छ जेसुकै भए पनि देऊ, दिन्छौ भने देऊ, होइन भने अब मिथ्या बोलेको म दिन्छु भनेर ब्राह्मणलाई नदिएको पापमा तिमी नर्कमा जान ठिक्क पर भनेको गुरुदेव म दिन्छु, तर जसरी भानी दिन्छु। फेरि अर्को विडम्बना के छ भने ब्राह्मणलाई दिने दक्षिणा हेर्नुहोस् है, एक रात बित्यो भने डबल हुन्छ, 2 रात बिते 24 हुन्छ, 3 रात बिते 8 बल हुन्छ, त्यहाँभन्दा अर्को रात बिते अर्को बल हुन्छ, बल चाहिँ कति बढ्दै जान्छ विचार गर्नु। अब ब्राह्मणको दक्षिणा हिजो 100 किलो सुन थियो, अहिले 200 किलो भयो, एक दिनमै रात बित्ता डबल भइहाल्छ। अब के गर्ने भनेको हजुर के गरौँ, जसरी भानी तिर्छु भनेर बसेका छन्, साह्रै दुःख पाएका छन्। अन्तिममा आफ्नी पत्नीका साथमा रुँदै कराउँदै अब खुट्टामा चप्पल पनि छैन, राजा जस्तो मान्छे खुट्टामा चप्पल छैन, घुमिरहेका छन्, कुदिरहेका छन्। यसरी नै समय बित्यो। भोलिपल्ट फेरि आइपुगे को भन्दा विश्वामित्र ऋषि। ए ब्राह्मण देवता, ए राजन देऊ छैन, कहाँबाट दिने, पर्सि दिन्छु, फेरि टारेर पठाए। यसरी नै दिनहरू बित्दै गए, समय बित्दै गयो, केही चलेन। श्री कृष्णचन्द्र भगवानको जाँदाखेरि गुरुले यसो भनौँ भनेर मुख फुल्याउँदै जानुभयो भने त्यो चाहिँ राम्रो हुने छैन। श्री हरे। यति भनेर राजा हरिश्चन्द्रको के भयो त भन्नुहुन्छ भनेदेखि राजा हरिश्चन्द्र दुखित भए। अब यता के गर्ने, केही नचलेर यिनी के गर्छन् त भन्दा त्यो बनारस नाम गरेको सहरमा, काशी नाम गरेको सहरमा ठुलो सहर थियो, त्यो सहरमा पसे। अब सहरमा पसेर उनले के गरे भन्दाखेरि एउटै मात्रै उपाय के त भन्दा आफू बेचिनु पर्यो, आफू बेचिनु पर्यो। बेचियो भने के हुनेछ त भन्दाखेरि अब बेचिएपछि त्यहाँबाट आएको सम्पत्तिले यसलाई चाहिँ दान दिनु पर्यो भनेर विचार गरे। तुरुन्त उनले गएर के गर्छन् त भन्दाखेरि बेचिन ठिक्क परे। यता बेचिन ठिक्क परेका राजा हरिश्चन्द्र अब किन्नको लागि अनेक मान्छेहरू आए, झ्याल ढोली पिटाइयो। अब रे बेचिँदैछन् अरे भनेर भनियो। अब सबै थोक भइसकेपछि राजा हरिश्चन्द्र बेचिन लागे। अब कसलाई बेच्ने, पत्नीलाई बेच्नको लागि ठिक्क परे। यताबाट एकजना ब्राह्मण किन्न भनेर आए। को आयो? तिनै ब्राह्मण किन्न भनेर आए। अब उनले गरे कति त भन्दा मोल गरे। कति गर्छौ मोल भनेको 100 किलो सुन दिउँला तिम्री पत्नीलाई भनेपछि त्यो सुन त भयो, अरू डबल थपिएको थियो, अर्को 100 किलो बाँकी छ। अब आमालाई बेचेको देखेपछि त्यो छोरो पनि रुँदै रुँदै आमातर्फ जान खोज्यो। अब छोरो जान खोजेपछि के गर्ने, छोरालाई त जसरी पनि राख्नै पर्यो। अब केही नचलेपछि छोरालाई पनि आमासँगै बेचिदिए। अरू 50 किलो सुन थपियो, बाँकी रह्यो 50 किलो सुन। के गर्ने, कसरी पुरा गर्ने? अब उताबाट ब्राह्मण देवता आइपुग्नु भयो। ए बाबु, देऊ भन्दा 150 किलो सुन त दिए, 50 किलो सुन पुगेन, अब के गरौँ? अब एउटै उपाय छ, म आफै बेचिन्छु। कसलाई बेच्ने भन्दाखेरि एउटै मात्रै। को त भन्दा जसले किन्न मन लाग्छ किनौन्, म आफै बेचिन्छु भनेर भने। अब त्यसो भनिसकेपछि सबैले छक्क परे, भने कस्तो मूर्ख रहेछ, आफै बेचिन्छु भन्दछ, आफै बेचिन्छु भन्दैछ, कस्तो मूर्ख रहेछ भनिसकेपछि अब किन्ने मान्छे आए, एक एक गर्दै किन्ने मान्छे आए। अब यसै बीचमा धेरै मान्छेको घुइँचो थियो। अचानक के भयो त भन्दा सारा मान्छे त्यहाँ भागा र भाग भयो। श्री हरे। सारा मान्छेको भागा र भाग भयो। अब के गर्ने, के भएको होला भनेर विचार गरेको त 3 किलोमिटर टाढाबाट दङदङ गनाउने वाला एउटा पुरुष आएछ, विकराल रूप भएको। कस्तो भन्नुहुन्छ भनेदेखि झिगा घुमिरहेको, अनुहारमा झिगा घुमेको, शरीरभरि किरा परेको, किराहरू लडिरहेको, टाउको कहिलेदेखि ननुहाएको लट्टा परेको, अनि त्यहाँबाट नाकबाट सिगान बगिरहेको, त्यो पनि पाकेको।
यति लामा लामा नङ्ग्रा भएको यस्तो पुरुष आयो, उसको नजिकै बस्ने जो कोही पनि टाउको दुख्थ्यो त्यति साह्रो गनाएको त्यो पुरुष आइसकेपछि सबै भागे। उसले भन्यो, ए राजा त के भन्दैछस् भनेको म बेचिँदैछु, उसो भए म तँलाई किन्छु, कति पैसा दिउँ भन्दा हरिश्चन्द्र राजा भन्छन्, राम राम तेरो साथमा म जान्न, कसरी तँलाई मालिक भन्नु, म तँसँग बेचिन्न भनेर यो चाण्डालका साथमा हरिश्चन्द्र राजाको संवाद हुँदै थियो। त्यति नै खेर उताबाट विश्वामित्र ऋषि आउनुभयो अनि भन्नुहुन्छ, ए राजन के हो कुरो, मलाई दिने हो कि नदिने, अब त 50 किलो सुन मात्रै बाँकी छ भनेको दिन्छु गुरुदेव, म आफै बेचिँदैछु भनिसकेपछि कसले किन्छ भनेको, बरु हजुर नै किन्नुहोस्, मलाई 50 किलो सुनमा किन्नुहोस् भनेको, उसो भए म किन्छु भनेर किन्न लागे। अब विश्वामित्र ऋषिले नै किन्नुभयो। किनिसकेपछि भन्नुभयो, त्यो चाण्डाललाई सोध्नुभयो, ए चाण्डाल तिमी के गर्छौ, यसलाई किन्छौ भनेको किन्छु, कति रुपियाँ दिन्छौ भनेको, हजुरले जानुहोस् एउटा डाँडामा गएर वरिपरि हेर्नुहोस्, हजुरले जहाँसम्म हजुरका आँखाले देख्छन् त्यहाँसम्म सुन ओछ्याएर पृथ्वी हजुरलाई दिन्छु भन चाण्डालले। त्यो सुन्ने बित्तिकै विश्वामित्र ऋषिले भन्नुभयो, त्यो हरिश्चन्द्र राजालाई भन्नुभयो, ए राजा तिमीलाई थाहा छ भनेको के, हजुर मालिकले भनेको सेवकले नोकरले गर्नुपर्छ कि पर्दैन भनेको, पर्छ हजुर, उसो भए म तिम्रो मालिक तिमी मेरो सेवक हो कि होइन भनेको, हो, उसो भए म तिमीलाई के गर्दैछु भने यो चाण्डालका साथमा पठाउँदैछु, चाण्डालले जे भन्छ त्यही, आजदेखि चाण्डाल तिम्रो मालिक भयो, जाऊ भनेपछि हुन्छ हजुर भनेर जानै पर्यो। अब चाण्डालका घरमा आए। चाण्डालको घर कस्तो थियो हजुरहरूले बुझि नै हाल्नुभयो, कस्तो थियो भन्नुहुन्छ, अब अघि बुझिहाल्नुभयो, नाकभरि सिगान भएको चाण्डाल। अब उसले के गर्यो भने यसको काम के थियो भन्नुहुन्छ भनेदेखि घाटमा बस्ने, यो चाण्डालको काम थियो घाटमा बस्ने, घाटमा बस्ने, मुर्दा चोर्ने, मरेका मान्छे लिएर जान्थे तिनै मान्छेहरूलाई चोर्ने काम गर्थ्यो, अथवा कसैले पोल्दा पोल्दै अलिअलि पोल्न अल्छी लागेर बगाइदिए भने त्यही ल्याएर राख्ने काम गर्थ्यो, यसको कामै त्यही थियो। अब त्यो कसरी के गर्थ्यो त भन्दा त्यसको केही अरू केही थिएन, ल्याउने राख्ने, एउटा कोठामा राखेको थियो। अब कोठामा कस्तो छ हेर्नुहोस् है, त्यसको कोठामा हामी ध्यान दिउँ अलिकति। अब त्यसको कोठामा पोरपरारै मरेको मुर्दाको हड्डी पनि लडेको छ, हिजो मरेको मुर्दा पनि लडेको छ, आज मरेको पनि ती लडेको छ, अस्तिको पनि ती छ, भर्खर कुना आटेको पनि छ, किरै किरा भएको पनि छ, सारा मुर्दाहरू एउटै कोठामा लगेर लडाएको छ, हड्डी नै हड्डी छ। अब यो चाण्डालले के गर्यो त भन्दाखेरि अब राजालाई आफू जस्तै बनाउने भयो। गुरुले कसैलाई लगे भने के गर्नु पर्यो, गुरु जस्तै बनाउनको लागि अब शिक्षा दिनु पर्यो, चाण्डाल जस्तो बनाउनको लागि चाण्डाल बनाउनु पर्यो। कसरी बनाउने भन्दा मूल खामामा लगेर बाँधिदियो राजा हरिश्चन्द्रलाई। हेर्नुहोस् है, राजा हरिश्चन्द्रलाई त्यो चाण्डालले लगेर मूल खामामा बाँधिदियो, त्यही कोठामा जुन कोठामा मुर्दाहरू राख्ने गरिन्थ्यो त्यही कोठामा बाँधिदियो र बाहिर आएर चाबी थुनिदियो। अब कोठो कस्तो भन्नुहुन्छ भने यति दुर्गन्ध गनाउने कि सासै रोकिन्थ्यो, किरै किरा सबैतिर भएको, शरीरभरि किराहरू चढ्न लागे। उसको शरीर के भयो त, आज लगेर बाँधिदिएको भोलि पर्सि निकोर्सी काने कोर्सी गर्दै हप्ता दिनसम्म बाँधिदियो, ढोका एकपल्ट पनि खोलेन। अब के भयो भन्नुहुन्छ भने सारा ती मुर्दाको गन्धले हरिश्चन्द्र राजाको शरीर पुरै गनाउने भयो। अब उनको नाक पनि अर्थ केही थाहा नपाउने भयो। यति भएपछि 9 दिनसम्म उसलाई बाँधेर 7 दिनसम्म बाँधियो। 7औं दिनका दिन राजा हरिश्चन्द्रलाई बाहिर निकालो। अब के गर्छ भने सिस्नो पानीले कुट्न लाग्यो, हरिश्चन्द्रलाई नाङ्गे बनाएर सिस्नो पानीले कुटेर सारा जिउहरू फुल्याइदियो। अब यति गरिसकेपछि हरिश्चन्द्र राजा दुखित भए। अब उनले के गर्यो भन्दाखेरि अब भन्यो, अब त चाण्डाल भइस, अब तैँले एउटा काम गर्ने। के काम त भन्दा मैले जे भन्छु त्यही गर्ने। अब म चाहिँ फुर्सदिलो भएँ, यहाँ जति पनि मुर्दाहरू ल्याउँछन् ती मुर्दाहरू बोकेर ल्याएर यो मुर्दा घरमा राख्ने काम तेरो। अनि यहाँ आएका जसले आफ्ना बाउआमाको नाममा पिण्ड गर्छन् ती पिण्ड पनि बटुलेर ल्याएर यहाँ राख्ने, दिनको एउटा पिण्ड खाने। हेर्नु
अरू केही नखाने, दिनको एउटा पिण्ड खाने, अरू पिण्ड यहाँ ल्याएर राख्ने भनेर यति भनिसकेपछि राजा हरिश्चन्द्र दुखित भएर बसे। यसरी नै हरिश्चन्द्रको कहानी यहाँ छ। अब यसलाई यहाँ छोडेर उतापट्टि के छ त भन्दा उनकी पत्नी भए ठाउँमा जाउँ। उनकी पत्नी बेचिएकी थिइन्। एकजना ब्राह्मणले लगेको थियो, कुट्दै कुट्दै लिएर गएर घरमा दासी बनाएर राखे। अब दासी बनाएर राखेको त्यो सानो बालक पनि छ साथमा। अब उनले घरको सेवा गर्नुपर्ने। एक दिन त्यो किनेको राजाको छोरालाई ती ब्राह्मणले के हराएका थिए काम भनेदेखि उनले भनेका थिए तेरो काम भनेको मात्रै गएर यज्ञको लागि समिधा बटुल्ने, दाउरा बटुल्ने काम हो भनेर भनिएको थियो। अब दाउरा बटुल्ने काममा उसलाई लगाएको। ऋषिका छोराहरू जङ्गलमा खेल्न गएको बेला ऊ पनि दाउरा बटुल्न भनेर गएको थियो। एक दिन के भयो त भन्दा दाउरा बटुल्दा बटुल्दै त्यहाँनेर एउटा सर्पले त्यो राजाको छोरालाई डस्यो, त्यो बालकलाई डस्यो। अब हाहाकार मचियो, कुद्दै कुद्दै आए श्रीहरि। अब कुद्दै कुद्दै आएर सुनाइदिए, त्यो बालकको आमालाई सुनाइदिए, हेर्नुहोस् हे दासी, तिम्रो छोरालाई त जङ्गलमा सर्पले ठुङ्गेर मार्यो भन्ने सुन्ने बित्तिकै बिचराको के भयो, सातो गयो। रुन लागिन्, डाको छोडेर रुन लागिन्, सारो सारो कराउन लागिन्, बिलाप गर्न लागिन्। साँझको दिनेश मामा जय हो।
Thank you.